चाहिँ रेडी भइसक्यो मन पर्यो थ्याङ्क यू सो मच बहिनी Hello everyone, good morning. Welcome back to our channel Sona Mentiki. It's अब नेक्स्ट डे हो हामी अहिले फेरि ब्याक टु चेन्नई तपाईले हेर्नुभयो होला हाम्रो हिजोको ब्लग हामी चेन्नई फर्केर आएको सो अहिले चाहिँ हामी यता चेन्नई आएर अन्त अहिले हिजो नै आइपुगेको हामी बेलुका हो सो तपाईले हिजोको ब्लगमा हेर्नु भइसकेको छ अन्त अहिले चाहिँ हामी भर्खर उठेर अहिले उठ्नु अघि उठेको अहिले त अब टाइम पनि 1 बज्नु आँटेछ हो अन्त उठेर अहिले हामी बसिरहेको छ ब्रेकफास्टहरू गरेर एकछिनमा हामी लन्च बनाउँछ खानाहरू तपाईलाई के गर्छ आज म यहीँ हामी के गर्छ आज त्यही माथि भिडियो हुन्छ हाम्रो सो आज चाहिँ बिहानै उठेको बित्तिकै बहिनीको साथी अनिता अस्ति हामी फर्स्ट आउँदाखेरि तपाईँहरूले देख्नु भएको थियो बहिनीले बिचरा छोजेरको लागि चाहिँ गिफ्ट ल्याइदिइरहेको रहेछ हो उठेको बित्तिकै आज उसलाई गिफ्ट सो तपाईँलाई देखाउँछु यसमा के छ हेर्नुहोस् त यो चाहिँ हो बहिनीले बिहानै ल्याइदिएको बिचरा बहिनी फेरि फ्लाइट गएछ हो अन्त यो चाहिँ मदर केयरको रहेछ त्यसमा के छ म तपाईँहरूलाई देखाउँछु यो सबै भएको हो यहाँ छ ट्राउजर रहेछ यो चाहिँ 2 to 3 इयर्सको अहिले ठिकै हुन्छ भाइलाई हो यो यस्तो वार्म खालको रहेछ हाम्रो सिक्किमको वेदरको लागि ठिकै रहेछ मन पर्यो थ्याङ्क यू सो मच बहिनी यता हेर्नु न यस्तो बदमास छ ए भाइ कि आसिसी वा एउटा यो चाहिँ नेभी ब्लू कलरमा रहेछ सबै मदर केयरको रहेछ हो यो पनि 2 to 3 इयर्सको यो पनि फुल स्लिभवाला रहेछ हो अलिकति ठुलो तर नानी बढिहाल्छ क्युट रहेछ यो पनि तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् फुल स्लिभ अझै एउटा छ फुल स्लिभ पनि हो यो पनि यस ग्रिन कलर भाइको त मलाई यस्तो लाग्छ कि फेभरेट कलरै ग्रिन अहिले पनि हेर्नुहोस् ग्रिनमै छ उसलाई खालि ग्रिन मात्रै जोड्छ बेसी हो कस्तो लाग्यो यो पनि कमेन्ट गरिदिनुहोस् ए बस्नु त सोफा ग्रिन सोफा बसिरहेको छ सबै ग्रिन भएछ ए हेर्नु नि बदमास यति साह्रो बदमास भएको छ है छोजेर त्यहाँदेखि यो चाहिँ कहाँबाट भनिदिन्छु यो चाहिँ अहमदाबादबाट यो पनि बहिनीले ल्याइदिएको यो चाहिँ रहेछ लड्डु रहेछ है यो चाहिँ लड्डु रहेछ यो चाहिँ काजु कत्रीको यो दुईवटा मिठाई पनि ल्याइदिएछ थ्याङ्क यू सो मच बहिनी यो सबै गिफ्ट्सको लागि छोजेर थ्याङ्क यू लाग्छ खुसी र गुड बोय यति नै हो गिफ्ट चाहिँ अन्त बहिनीकोबाट थ्याङ्क यू सो मच अनिता बहिनी अब चाहिँ भर्खर हामी के भन्छ ब्रेकफास्टहरू सबै गरिसक्यो हो अन्त अब चाहिँ खाना रेडी गर्छु दिउँसोको भर्खर फिस अर्डर गरेको थिएँ हो यहाँ फिस आइरहेको छ अब फिस बनाउँछु तपाईँहरूलाई देखाउँछु त्यस्तो सिम्पल केही छैन अब यो फिसलाई म धुन्छु पहिला हो हाफ किलो रहेछ यो चाहिँ हो हाफ केजी फिस बनाइहाल्छु बहिनी अहिले हामी मात्रै छ अर्को बहिनी चाहिँ भरे बेलुका आइपुग्छ अरे 7:38 किलो सो अहिले चाहिँ हामी मात्रै छ भाइ चाहिँ अब सुताउँदैछ सुतेको छैन हो सुताउँदैछ फिस यहाँ छ म अब फिस धोएर त्यहाँदेखि बनाउँछु तपाईँलाई एकछिन भेट्छु हेर्नुहोस् अब म चाहिँ माछा फ्राई गर्दैछु हो बहिनीले चाहिँ यता प्याजहरू काट्दैछ प्याज टमाटर अनि
अदुवा लसुन माछामा हाल्नै पर्यो। अब हामी माछा बनाउँछु, खाँदाखेरि हेर्छु तपाईँहरूलाई। हेर्नुहोस् न बहिनीले कसरी काट्दो रहेछ। भाइको खाना पनि बसाल्नु छ। भाइको चाहिँ मैले गान्तोकबाट ल्याएको थिएँ चामल, यसरी बोकेर हेर्नुपर्छ नानी भएपछि चाहिँ जोड्दानी। भाइको चाहिँ यहाँ छ चामल, उसलाई चाहिँ के भन्छ बस्तीको चामलै दिँदैछु कि म। उसको चाहिँ अब म यसमा मिसाउँछु। बिहान मैले ब्रेकफास्ट उसलाई चाहिँ ओट्स बनाइदिएँ हो। अब हेर्दैछु अब खाना। यसमा चाहिँ म अलिकति मुसुरी दाल हालिदिन्छु हो। दाल भात र अन्त सब्जी छ। सब्जी पनि उसको चाहिँ मैले गान्तोकबाट ल्याएको छु। तपाईँहरू हाँस्नुहुन्छ होला कि के भन्छ बस्तीको ब्रोकोली क्यारोटहरू थियो। अब चाहिँ लास्ट छ सानो, त्यो चाहिँ अहिले अब यसमा मिक्स गरिदिएर बनाएर दिन्छु। अब चाहिँ सबै रेडी भइसक्यो। यहाँ तपाईँहरूलाई देखाउँछु म। यो माछा भर्खर फ्राई गरिसकेको। यहाँ सुप बोइल हुँदैछ हो। सुपमा चाहिँ टाउको हालेको छु। यहाँ खाना पनि पाकिसक्यो। भाइको खाना पनि रेडी भयो। अब भाइलाई उठेपछि खाना दिन्छु। त्यहाँ के गर्दो रहेछ छोरीहरू चाहिँ चाँडो सुतिरहेको छ। भाइ चाहिँ अब तपाईँहरूलाई अहिले म खाना खाँदा भेट्छु एकछिनमा। हामी चाहिँ अहिले भर्खर खाना पनि खाइसक्यो। भाइ पनि सुतेर उठ्यो। भाइलाई पनि खाना दिएको हो। अन्त अहिले हामी अब एकछिन बाहिर जाँदैछु। पर दुईजना टिटी खेल्ने अरे हो।
अन्त एकछिन भित्र बसेर अल्छी लाग्यो अब एकछिन बाहिर घुम्दै जाँदैछु यहाँ छ अब तपाईँहरूलाई हामी पर पुगेर भेट्छु टिटी खेल्दाखेरि हामी चाहिँ यता यो क्लब हाउसमा आइसक्यो भित्र हो अब यहाँ म त खेल्दिनँ टेबल टेनिस यहाँ भाइसँग अब म भाइसँग खेलिबस्छु दुईजना चाहिँ टेबल टेनिस खेल्ने हेरेँ तपाईँहरूलाई अहिले एकछिनमा देखाउँछु खेल्दै गरेको हो दुईजनाको चाहिँ अब स्टार्ट भइसक्यो म्याच हेरेँ नै ल खेल्नु दुईजना खेल्ने भाइ चाहिँ यहाँ बसेर हेर्ने छोजेर चाहिँ यहाँ बसेर हेर्दैछ उसको आमचुङ र आप्पा खेलेको खै भिडियोमा चाहिँ राम्रो खेल्नु अन्त दामी ओ भाइले खेलेर हुँदैछ न हो मम्मा बाई हामी चाहिँ भित्रबाट निस्क्यो अब पुरा गरम भयो भित्र माथि के भन्छ एसी थिएन फ्यान चाहिँ थियो तर उता खिड्कीपट्टि मात्रै थियो अन्त अब चाहिँ पुरा गरम भयो एसी छैन अब यहाँ के छ कि कोकोनट वाटरहरू के छ खानु आएको त्यहाँदेखि हामी एकछिन स्विमिङ गर्छु होला पुरा गरम भयो कति बज्दैछ 5-6 बज्न आँट्यो पुरा ज्यादा गरम मैला छ नि त आइसक्रिम खाएको पुरा गरम भएर हो अब आइसक्रिम खाएर हामी भएसम्म स्विमिङ गर्छु हेरौँ के हुन्छ आज चाहिँ हामी मोमो बनाएर खाने भनेर प्लान थियो हो मासुको खान्छु सोचेको थिएँ कि फेरि होस् भनेर चाहिँ अन्त अहिले भर्खर रहेछ यहाँनिर बन्दाकोपी किन्यो क्यारोट किनेको छ हो अब गएर हामी मोमो बनाएर खान्छौँ हामी चाहिँ स्विमिङ गर्ने भन्दै थियो कि गरिनँ फेरि पुरा अल्छी लाग्यो अन्त अहिले यतै बाहिर शीतल हावा आउँदैछ सो यता बाहिरै हामी घुम्दैछु शीतल हावा छ हो अहिले यस्तो अब यो इभिनिङ टाइममा 6 बजीतिर चाहिँ त्यस्तो गरम चाहिँ हुँदैन रहेछ सो अहिले हामी यतै घुम्दैछु अब गएर एकछिनमा गएर अन्त मोमो बनाउँछ हामी तपाईँहरूलाई देखाउँछु अन्त यहाँ हेर्नु सानो नानी कहाँ गएको ए ऊ केस काट्नु गएको फोन बोक्यो तपाईँले ल यहाँ चाहिँ तपाईँको छोजेरको मम्मी साइकल कुदाउँदै आउनुहुँदैछ हामी चाहिँ यता आइपुगेर मोमो बनाउँदैछौँ होइन बनाइसक्यो माथि छ हो यहाँ छ अब पाक्नु छ रेडी छ सबै आज चाहिँ यहाँ बहिनी एन्जेलको है सबै बनाएको अब खानुपर्छ कस्तो हुन्छ यो चाहिँ उब्रेको मैदा खै देखा त यो चाहिँ उब्रेको मैदा बेसी भएछ हो यसको चाहिँ भोलि बिहान पुरी खान्छु अन्त यहाँ चाहिँ हो आप्पा र छोरा चाहिँ सुतेछ यहाँ चाहिँ बिहान दुधको चिया खाएर साइनस भएछ फेरि हो साइनसले गर्दा साह्रो पर्यो भाइ चाहिँ सुतिरहेको छ अब अहिले एकछिनमा खाँदाखेरि देखाउँछु म चाहिँ रेडी भइसक्यो अच्छा यहाँ पनि छ यसमा चाहिँ आधी मात्रै छ यहाँ छ अचार हाम्रो यो चाहिँ टमाटर लसुन र डल्लेको सो अब तपाईँहरूलाई खाँदाखेरि देखाउँछु म खानामा चाहिँ आज थियो तपाईँको मोमो अन्त म त भाइलाई काखमा सुताइरहेको थियो म पनि एकछिन सुतेछ तपाईँ खाएको थियो माथि लागेर हो अन्त मोमो खाइसक्यो मिठो भइरहेको थियो मोमो अन्त तपाईँको भाँडाकुँडा दिनुहुँदैछ उहाँहरू त्यहाँदेखि यहाँ चाहिँ तपाईँको भाइले खाना खाँदैछ बेलुकाको आज चाहिँ
बनाइदिएको भाइलाई। स्विट पोटेटो, मटर, मटर र क्यारोट, क्यारेट दाल, राइस। मिठो देखिरहेको छ। वाउ।